अहिले बिहानको 8 बज्यो। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम पाठशालामा प्रविधिका साथी राजेन्द्र श्रेष्ठ सँगै म माया कडेलको। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको यसै समयमा कार्यक्रम पाठशाला सुन्दै आइरहनु भएको छ। कार्यक्रम पाठशालामा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा रहेर चर्चा अनि परिचर्चा गर्ने गर्छौ। आजको कार्यक्रम पाठशालासँगै सहकार्य गरेको छ गैंडाकोटमा रहेको कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलले। आज हामीले कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलले आइएसए प्रोजेक्ट अर्थात् अन्तर्राष्ट्रिय स्कुल अवार्ड अन्तर्गत रहेर सञ्चालन गरेका विभिन्न कार्यक्रमका बारेमा कुराकानी गर्नेछौँ। विद्यार्थीहरूको अनुभव के कस्तो रह्यो, सँगसँगै आइएसए अन्तर्गतका प्रोजेक्टले अन्तर्राष्ट्रिय स्कुल अवार्ड अन्तर्गतका कार्यक्रमले विद्यार्थीलाई सिकाइमा के सहयोग पुग्यो, आइएसए कोअर्डिनेटर दिलीप गुरुङ सरसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्नेछौ। सुरुवातमा आउनुहोस् केही विद्यार्थीसँग गरिएको कुराकानी सुन्न तर्फ लागौं। नमस्कार, मेरो नाम वर्षा पौडेल, म कक्षा 10 यही कन्टिनेन्टल विद्यालयमा पढ्छु। हामीले रियुज अफ प्लास्टिक बेभरेज बोतल भनेर प्रोजेक्ट गरेको थियौँ। त्यस अन्तर्गत हामीले बाटोहरूमा गएर अब मानिसहरूलाई फोहोर फाल्नु हुँदैन, बोतलहरू अब पानी खाएर एउटा ठाउँमा एउटा डस्टबिनमा हाल्नुपर्छ, त्यो जताभावी फालेर सडक फोहोर गराउनु हुँदैन भनेर सानसानो भाइ बहिनीहरूलाई पनि हाई स्कुलमा आफ्नो बोतल ड्रिङ्क जुसहरू खाएर पानी खाएर जताततै नफालौँ, त्यसलाई रियुज गर्न मिल्छ भनेर सिकायौँ। हामीले धेरै कुरा सिक्यौँ। हामीले इएसपी इएसपी हेल्थ सब्जेक्टलाई रिलेट गरेर हामीले फोहोर गर्नु हुँदैन, त्यो त्यो युज गरेपछि रियुज गरेपछि त्यो फोहोरहरू बाटोमा नफालेपछि हाम्रो इन्भाइरोमेन्ट सफा हुन्छ भन्ने सिक्यौँ। र हामीले रियुज गरेर त्यो फालिएको बोतलहरूलाई डिफ्रेन्ट भेरियस मेथडमा हामीले रियुज गरेर अब डेकोरेटिभ आइटमहरू घरमा सजाउनलाई अनि यहाँ स्कुलमा पनि हामीले बोतलहरू कलेक्ट गरेर अनि डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा गमलाहरू बनाएर अनि यहाँ प्लान्टेसन गरेका छौँ। अनि ग्रिन हाउस पनि यहाँ दाई दिदीको पोहोर दाई दिदीहरूको प्रोजेक्ट थियो ग्रिन हाउस भनेर, अनि त्यसमा पनि त्यो हामीले त्यही प्लास्टिक बोतल कलेक्ट गरेर ठुल्ठुलो होटेलहरूमा गएर अनि त्यहाँबाट त्यो सबैलाई सिकाएर यो फाल्नु हुँदैन कलेक्ट गरेर राख्नु भनेर त्यहाँबाट हामीले कलेक्ट गरेर यहाँ लिएर आएर धेरै ठाउँहरूबाट बाटोहरूमा गएर सबैलाई रेली गरेर अनि जनकी स्कुलसँग कोलाबरेट गरेर अनि त्यो सिकेर धेरै बोतलहरू कलेक्ट गरेर यहाँ ठुलो ग्रिन हाउस बनाएका छौँ, त्यहाँ हामीले प्लान्टेसन गरेका छौँ। वातावरण फोहोरदेखि नै मानिसले जताभावी फालिदिने त्यो हुन्थ्यो, अनि त्योपछि अब मानिसले त्यो पानी खाएर फालेपछि एकातिर फालिदिने अनि अरूले ल्याएर जलाउने, अनि प्लास्टिकले धेरै ठुलो इफेक्ट गर्दो रहेछ इन्भाइरोमेन्टमा। अनि त्यो गरेपछि चाहिँ अहिले सडक हाम्रो वरिपरिको स्कुलको वातावरण यताउता सडकहरू सफा देखिएको छ हामीले त्यो गरेपछि। अनि सानो सानो भाइ बहिनीहरूले पनि पहिला जताभावी फाल्नुहुन्थ्यो भने आजकल चाहिँ अब त्यो प्रोजेक्ट गरिसकेपछि फाल्नु भएको छैन, अनि पहिला किताबमा मात्रै लेख्दाखेरि चाहिँ कसैले त्यस्तो गरेर गर्नुहुन्थेन, मान्नुहुन्थेन, अहिले चाहिँ प्र्याक्टिकल अब प्रोजेक्टै भइसकेपछि चाहिँ सबैजनाले मान्नुहुन्छ, ए यस्तो हुँदो रहेछ, इफेक्ट गर्दो रहेछ, अनि यसलाई यो प्लास्टिकको बोतलहरू प्लास्टिकहरूलाई रियुज गरेर यति राम्रो राम्रो फुलहरू अनि गमलाहरू गराउन मिल्दो रहेछ भनेर सबैले कलेक्ट गरेर आफैले घरमा या स्कुलमा गरेर अनि डेकोरेटिभ आइटमहरू गराउनुहुन्छ।
वातावरण संरक्षण गर्न वातावरणलाई सफा राख्न चाहिँ के गर्न आवश्यक हुँदो रहेछ? वातावरण सफा राख्नलाई अरू कुरा पनि गर्नुपर्छ, अरू फोहोरहरू डस्टबिनमा फाल्ने, डस्टबिनहरूमा यो फाल्ने गर्नुपर्छ। र मुख्य भूमिका भनेको चाहिँ प्लास्टिकको पनि हुँदो रहेछ, मानिसमा चेतना हुनुपर्छ, यो फाल्नु हुँदैन जथाभावी, डस्टबिनमै कलेक्ट गर्नुपर्छ फोहोर भन्ने। मेरो नाम अपिल पौडेल, म कन्टिनेन्टल स्कुलमा पढ्दछु, म कक्षा 9 छात्र हुँ। हामीले आइएसएको रिज भन्ने प्रोजेक्टमा काम गरेका थियौँ, जुनमा जनक स्कुल र हाम्रो एकदम ठुलो त्यो कोलाबरेसन भएको थियो, जहाँ हामीले जनक स्कुलको विद्यार्थी सहित हामी पनि आएर त्यहाँ तिनीहरूसँग घुलमिल गरेर गरेका थियौँ। अनि त्यसमा हामीले हाम्रो स्कुलको र जनक स्कुलको विद्यार्थीलाई एउटा दुई चारवटा ग्रुपमा बाँटेर एउटा चार्ट पेपर जस्तोमा गरा के अरे चित्रहरू, जस्तै के अरे अर्थको कसरी रियुज हुन्छ, कसरी रिसाइकलहरूको बारेमा गरेका थियौँ, र प्लास्टिक बेभरेज बोतलहरू हामीले बाटोबाट टिपेर ल्याएका थियौँ, जसबाट चाहिँ नि हाम्रो साथीहरूले धेरै राम्रा गर्नु राम्रा कलाहरू बनाउनु भएको थियो, जस्तै चाहिँ नि एउटा वाटरफल, अनि के अरे बस्ने ठाम, अनि कुनै कुनैले चाहिँ नि त्यसलाई भासल बनाएर एकदम ब्युटिफुल तरिकाले सिलाएर यताउता गरेर लिएर आउनु भएको थियो। त्यसमा हामी ऱ्याली पनि हिँड्यौँ, जहाँ चाहिँ नि के अरे हाम्रो जनक स्कुल र हाम्रो लाइनमा बसेर यो के अरे गैँडाकोटको यो चौकी दिनसम्म हामी घुमेका थियौँ, जहाँ चाहिँ नि हामीले के अरे व्यक्तिहरूलाई मान्छेहरूलाई हामीले फोहोर कस्तो हुन्छ र यसले गर्दा हामीलाई हाम्रो शरीर, हाम्रो समाज र हाम्रो देश र वर्ल्डमा के खराब हुन्छन् भनेर हामीले गरेका थियौँ। त्यसबाट जस्तै हामीले एक ठाउँमा जस्तै यो हुन्छ नि फोहोर, जस्तै आलुको बोक्राहरू त्यो हुन्छ जुन चाहिँ नि कुहिन सक्छ के, एउटा दुईवटा डस्टबिन भनौँ नि हाम्रो स्कुलमा नि रहिरहेको छ दुईवटा डस्टबिन, एउटामा चाहिँ नि नन बायोडिग्रेडेबल हाने, एउटामा बायोडिग्रेडेबल भनेको जस्तो एउटा यस्तो फोहोर हो नि जुन चाहिँ नि कुहिन्छ, जुन चाहिँ नि ब्याक्टेरियाले र अरू विभिन्न तरिकाले गरेर कुहिन्छ। तर के अरे नन बायोडिग्रेडेबल भनेको जस्तै प्लास्टिकहरू हामीले फ्याँक्छौँ जहाँ पनि, तर त्यो हजारौँ करोडौँ सालसम्म त्यत्तिकै बस्छ के, अनि त्यसमा केही परिवर्तन पनि आउन्न, त्यसले गर्दा चाहिँ नि तिनीहरू दुइटा हुन्छन्। अनि बायोडिग्रेडेबल वेस्ट एकदम राम्रो हो के, किन भन्दाखेरि यसले हामीले जे पनि गर्न सक्छौँ, जस्तै हामीले एउटा कम्पोस्ट म्यानियर बनायौँ घरमा, एउटा त्यहाँ त्यो कुहिने फोहोरहरू एउटा कम्पोस्ट म्यानियरमा हाल्यौँ, हालेर त्यसलाई बन्द गऱ्यौँ, एक दुई हप्ता वा महिनापछि त्यो एकदम ठिक हुन्छ कि। अनि त्यो मलको जस्तै प्रयोग हुन्छ, जस्तै हामीले खेती किसानी गर्छौँ नि, तर आजकल त रासायनिक मलको धेरै प्रयोग भयो, तर पहिला चाहिँ नि मानिसहरूले यसरी नै धेरै कुराको त्यो उत्पादन गर्थे कि यसरी। अनि हामीले प्लास्टिकहरू पनि एकदम राम्रोसँग रियुज गर्न सक्छौँ, जस्तै रियुज पनि गर्न सक्छौँ, तर रियुज जस्तै प्लास्टिक बोतल मैले अघि नै भनिसकेँ, प्लास्टिक बोतलको विभिन्न तरिकाहरू बनाउने, बरु हामीले ल्याएको त्यो प्लास्टिकहरू हुन्छ नि पसलबाट, प्लास्टिक घरमा ल्याउने, अनि त्यही प्लास्टिक अरू बेला आफूलाई चाहिँदाखेरि त्यही प्लास्टिक रियुज गर्ने, अनि अर्को मान्छेले त्यही गरेपछि त्यही प्लास्टिक जताततै हुन्छ, अनि अरू उत्पादन पनि गर्न पर्दैन, अनि त्यही प्लास्टिकले सबै हुन्छ। हामीले यो स्कुलमा सिकेको भएर हामीले यो घरमा पनि प्रयोग गरेका छौँ धेरैचोटि। मैले भने नि अघि भर्खर प्लास्टिक यता र यताबाट उताबाट हाम्रो घरमा पनि त्यही हुन्छ, के अरे हामीले एउटा प्लास्टिकको झोलामा त्यहाँ प्लास्टिकहरू हाल्छौँ र चाहिएको बेलामा त्यसमै फलफुल चामल यताउता अरू व्यक्तिहरूलाई दिन सक्छौँ। त्यसपछि नै भन्नुभयो अनि अर्को कम्पोस्ट म्यानियर भनेको हामीले युज गरिरहेको छौँ, हाम्रो घरको पछाडि सानो बारी छ, त्यहाँ चाहिँ नि हामीले विभिन्न तरकारीहरू रोप्छौँ, डिफ्रेन्ट सिजनल फ्रुट, नन सिजनल फ्रुट पनि रोपेका छौँ, त्यसबाट चाहिँ नि त्यो मलको प्रयोग भएकाले हामीले एकदमै राम्रो तरकारी खानेकुराहरू पाएका छौँ। मेरो नाम चाहिँ आकृति हो, म चाहिँ कक्षा 5 पढ्छु कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा। हाम्रो चाहिँ आइएसए प्रोजेक्ट चाहिँ मादल हो। हामीले चाहिँ सुरुमा मादल भन्ने बित्तिकै हामीले छक्क परेको थियौँ के, आइएसए प्रोजेक्ट, अनि त्यसपछि हामीलाई मादल बजाउनु त आउँदैन, अनि त्यसपछि प्रिन्सिपल सरले हामीलाई मादल बजाउनु सिकाउँदै जानुभयो क्या। सुरु सुरुमा त मादल बजाउनै आउँथेन, अनि त्यसपछि बिस्तारै गर्दा गर्दै प्रिन्सिपल सरले मादल बजाउनु सिकाउनु भयो, अनि मादल बजाउनु सिकाउँदै प्रिन्सिपल सरले एक दिन निर्णय गर्नुभयो काठमाडौँमा एउटा मादलको म्युजियममा लिएर जानुभयो हामीलाई, अनि हामीले मादलको होइन सबै त्यहाँ सबै बजाउने कुराहरूको म्युजियम थियो। हामीले चाहिँ त्यहाँ मादलको त्यो म्युजियममा गएर हामीले जुन बजाउने कुरा देख्यौँ नि हो त्यसैको बारेमा के पायौँ, के शिक्षा पायौँ, त्यो के रहेछ भन्ने नाम लेखेको त्यो कपीमा लेखेर त्यसको बारेमा इन्फर्मेसन लेख्यौँ क्या हामीले, अनि त्यो इन्फर्मेसन लेख्यौँ र अनि त्यसपछि त्यसलाई हालेर आयौँ, अनि
म्यामहरूले पनि चेक गर्नु भयो अनि म्यामहरूले त्यसै अन्तर्गत एउटा हामीलाई एउटा पेपर दिनुभयो क्या त्यो इक्जाम जस्तो अनि त्यो इक्जाम नै रहेछ अनि त्यसपछि हामीले त्यहाँ काठमाडौँमा के देख्यौँ भनेर त्यो म्यामले त्यो त्यसमा लेख्नुभएको थियो अनि त्यसपछि मादल कुन चाहिँ काठको बन्छ अनि कसको चाहिँ कुन चाहिँ जनावरको छालाले बन्छ भन्ने हामीले त्यो सब शिक्षा पायौँ र हामी त मादल बनाउने एउटा पसलमा पनि गएको थियौँ जहाँ चाहिँ हामीले मादल चाहिँ कुन छालाले बन्दो रहेछ कुन काठले बन्दो रहेछ मादल त्यो केले बन्दो रहेछ भन्ने सब जानकारी पाएका थियौँ। मलाई मादल बजाउन एउटा मात्र ताल आउँछ तर अस्ति हामीलाई आमा समूहहरूले आउनुभयो अनि धेरै तालहरू बजाउन सिकाउनु भयो। अहिले मलाई दुईवटा ताल बजाउन आउँछ। पहिला चाहिँ एउटा मात्र ताल बजाउन आउँथ्यो मलाई होइन सबैलाई एउटा मात्र ताल बजाउन आउँथ्यो भने अहिले चाहिँ आमा समूहहरू आउनुभयो अनि मादल बजाउन हामीलाई सिकाउनु भयो। उयो हलमा हामीलाई मादल बजाउन सिकाउनु भयो। आज भोलि पनि हामीले त्यो गाउँमा भजन कीर्तन खेल्ने बेला मम्मीसँग हामी जान्छौँ उता छिमेकीहरूको घरमा गएर भजन कीर्तन खेल्ने बेलामा मैले मम्मीसँग मादल दुई तिनवटा हुन्छ अनि मैले एउटा बजाउँछु नि मम्मी भनेर भन्दाखेरि मम्मीले पनि मादल बजाउनु दिनुहुन्छ अनि मम्मीले पनि भन्नुहुन्छ मेरो छोरीले कताबाट सिक्यो मादल बजाउन भनेर भन्नुहुन्छ अनि मैले चाहिँ के भन्छ अरे हाम्रो आइएसएफ प्रोजेक्ट नै मादलको हो भनेर मम्मीलाई भन्छु अनि मम्मी चाहिँ धेरै खुसी हुनुहुन्छ। मेरो नाम संस्कृति भण्डारी हो। म चार कक्षामा पढ्छु। मेरो विद्यालयको नाम कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ हो। तपाईँ आइएसए प्रोजेक्ट अन्तर्गत रहेर के गर्नुभयो नि विद्यालयमा? मैले धेरै सर सिकेँ, पिगी ब्याङ्कहरू बनाएँ, डिफ्रेन्ट देशहरूको बारेमा करेन्सीहरू के हो भनेर लेखेँ। हामीलाई मिसहरूले सिकाउनु भएको डिफ्रेन्ट देशहरूको बारेमा करेन्सी के हो जस्तै इन्डियाहरूको नेपालहरूको पिगी ब्याङ्कहरू बत्तलहरूबाट बनाएर सिकेको इन्डियासित कोलाबरेसन गरेको ग्लिटरहरूले सजाएर एउटा हुन्छ नि कपी जस्तो बनाएर त्यसलाई डेकोरेट गरेको यसमा देशहरूको नोट्सहरू राखेको अनि नाम लेखेको। तपाईँको स्कुल कस्तो लाग्छ नि तपाईँलाई? मलाई राम्रो लाग्छ। के चाहिँ राम्रो लाग्छ नि तपाईँको स्कुलको? स्कुलको गार्डनहरू राम्रो लाग्छ। जस्तै अरू स्कुलको भन्दा मलाई आफ्नै स्कुल मनपर्छ। माया गरेर पढाउनुहुन्छ। थ्याङ्क यू। मेरो नाम वामिकी गुरुङ हो। कहाँ पढ्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ? म एक कक्षामा पढ्छु। मेरो स्कुलको नाम कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल हो। तपाईँको स्कुल तपाईँलाई कस्तो लाग्छ नि? राम्रो लाग्छ। सर म्यामले पढाएको। अनि तपाईँहरूले आइएससी प्रोजेक्ट अन्तर्गत रहेर के गर्नुभयो अरे स्कुलमा? मैले ड्यान्स गाएँ, चित्र बनाएँ, कलर गरेँ। अनि रमाइलो हुन्छ हो ड्यान्स गाउँदा, चित्र बनाउँदा, कलर गर्दा अनि डान्स गर्दा? डान्स गर्दा पनि रमाइलो हुन्छ है। अनि ड्यान्स गाएर सुनाइदिनुहुन्छ त हामीलाई? ल सुनाइदिउँ न त। कुन सुनाउनुहुन्छ नि? ट्विङ्कल ट्विङ्कल। ओके, सुरु गर्नुहोस् त। ट्विङ्कल ट्विङ्कल लिटिल स्टार, हाउ आई वन्डर व्हाट यू आर, अप द वर्ल्ड सो हाई, लाइक अ डायमन्ड इन द स्काई। कति राम्रो है। अर्को पनि आउँछ है तपाईँलाई हो? एउटा आउँछ। ल ल, जुन आउँछ त्यही गाइदिउँ त ल। जोनी जोनी। हस्, ओके। जोनी जोनी यस पापा, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Daddy finger, daddy finger, where are you? Here I am, how do you do? Mommy finger, where are you? Here I am, how do you do? Brother finger, where are you? Here I am, how do you do? Sister finger, where are you? Here I am, how do you do? Baby finger, where are you? Ian, how do you do? Thank you. मिठो गीत गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
थैंक यू। नमस्ते, मेरो नाम स्नेहा वैद्यवार, म कन्टिनेन्टल माविको कक्षा 10 पढ्ने छात्र हुँ। म योभन्दा पहिला वर्ष 9 क्लासमा हुँदाखेरि हाम्रो एजिङ प्रोजेक्ट भएको थियो, त्यसको अन्तर्गत हामी काठमाडौँ गएर वृद्धाश्रममा गएर बुढा बुढा हजुरआमा हजुरबुवाहरूलाई भेटेर उहाँहरूको परिचय सोधेका थियौँ, अनि हजुरहरू यहाँ कसरी आउनुभयो भनेर सोधेका नै थियो। एकदमै दुःखद, आफ्नै परिवारले छुट्याइदिएको, आफ्नै आफूले पाएको छोरा छोरीले आफूबाट टाढा रहेर आफ्नो बाबा आमाको स्याहार नगरिकन छुट्याएर राखेका रहेछन्, अनि धेरै पीडा पाउनु भएको रहेछ। तर पनि वृद्धाश्रममा आफू जत्तिकै धेरै उमेरका भएकाले उहाँहरू यतिकै खुसी हुनुहुन्छ, एकदम रमाउनु भएको छ साथीहरू पाएकोमा। त्यसले तपाईँको जीवनमा के चाहिँ सिकाइ भयो? त्यो त्यहाँ गएर आइसकेपछि तपाईँको पढाइलाई के हेल्प गर्यो? तपाईँले घरमा चाहिँ कस्तो व्यवहार गर्न थाल्नुभयो? के भयो, फरक चाहिँ के महसुस भयो? पहिला हामीले बुकमा मात्र पढ्थ्यौँ एजिङहरूको बारेमा, त्यो आफ्नो बुवा आमालाई हेल्प गर्नुपर्छ भनेर, तर हामीले जब उहाँ गएर देख्यौँ यति पीडा पाउनु हुँदो रहेछ, त्यसैले हामीले कहिले पनि आफ्नो बुवा आमालाई आफूबाट कहिले टाढा गर्नुहुन्न र दुःख कहिले पनि दिनुहुन्न भन्ने बुझे। अनि घर मम्मी बाबालाई भनेको थिएँ कहिले नै दुःख दिन्न भनेर, अनि उहाँहरू पनि खुसी हुनुभएको थियो। अनि समाजमा यस्तो धेरै घटनाहरू घटेका छन् नि त, अनि त्यसैको कारण हाम्रो टिचरहरूले एउटा प्रोग्राम कन्डक्ट गर्नुभएको थियो एजिङको बारेमा, अनि प्यारेन्ट्सहरू सबैलाई बोलाएर अब जति बुढो भए पनि, जति हामी भर्खरका छौँ, अब हामी ठुलो भएपछि हाम्रो पनि त हामी पनि त प्यारेन्ट्स हुन्छौँ, त्यसै कारणले हामीले आफ्नो बच्चालाई सानैदेखि राम्रो शिक्षा दियौँ भने हामीले आफूले पनि कहिले दुःख पाउने छैनौँ भन्नुभयो। नमस्कार, म सजन तिवारी, कक्षा 10 कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु। यो आइएससी प्रोजेक्ट अन्तर्गत रहेर कुन प्रोजेक्टमा के काम गर्नुभयो र के सिक्नुभयो? अहिले व्यवहारमा चाहिँ तपाईँले तपाईँको लाइफ स्टाइलमा चाहिँ त्यसलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ? हजुर, हाम्रो चाहिँ गुड फुड गुड मुड भन्ने प्रोजेक्टको टाइटल थियो। त्यस अन्तर्गत चाहिँ हामीले कुन कुन खानाले कतिको पोषक तत्वहरू दिन्छ, हामीले खाना नर्मली त खाना जसले नि खान्छ, अब जुन हामीले अब जुन सबैले खाना खान्छौँ, तर कुन खानाले कतिको पोषक तत्व दिन्छ, शरीरलाई कतिको पोषक तत्व चाहिन्छ जसले हामी हेल्दी हुन सक्छौँ, त्यो कुराको बारेमा हामीले गुड फुड गुड मुडमा सिकेका थियौँ। र हामीले चाहिँ इन्टरनेसनल पार्टनर खोजेका थियौँ। हाम्रो चाहिँ इन्टरनेसनल पार्टनर चाहिँ पाकिस्तानको एउटा स्कुलसँग थियो। हामीले उहाँसँग विभिन्न इन्टरेक्सनहरू पनि गऱ्यौँ। हामीले स्काइपको थ्रुबाट हामीले भिडियो कल गऱ्यौँ र हामीले उहाँहरूको ल्याङ्ग्वेज उर्दूमा कुनै उर्दूमा स्पेसल खानाहरू हुन्छ नि त, जस्तै सेवई खिरहरू खाना, विभिन्न खानाहरू हुन्छ नि त, त्यस्तै खानालाई नेपालीमा के भन्छ, अथवा नेपाली खानालाई उता उर्दूमा अथवा पाकिस्तानी ल्याङ्ग्वेजमा के भन्छ, त्यो बारेमा हामीले धेरै कुरा सिक्यौँ। अनि त्यसपछि हामीले चाहिँ अनि हामीले आफ्नो व्यक्तिगत अथवा हाम्रो व्यवहारिक व्यवहारमा चाहिँ के अप्नायो भने, हामीले हाम्रो घरमा खानेकुरामा कति पोषक तत्त्व छ त, हामीले कति पुर्याउनुपर्छ, हामीले धेरै खानुपर्छ कि कम खानुपर्छ कि, अथवा हामीले कतिको पोषक तत्त्व पुर्याउनुपर्छ, हामीले सानो बच्चालाई कति खुवाउनुपर्छ, कतिको पोषक तत्त्व चाहिन्छ, अनि हामीले त्यसै गरी हाम्रो बुढो हजुरबाहरू हुनुहुन्छ, बुढो हजुरबा हजुरआमाहरूलाई कति खुवाउनुपर्छ, कति खाएपछि उहाँहरू स्वस्थ हुनुहुन्छ, त्यो कुरा बारेमा हामीले सिक्यौँ र हामीले हाम्रो व्यवहारिक जीवनमा पनि अप्नायौँ। अनि त्यसै गरी हामीले हाम्रो ओबिडी क्लासमा पनि हामीले भाइ बहिनीहरू क्लास 5 भाइ बहिनीहरू लिएर गएर माथि एचएम ल्याबमा गएर हामीले विभिन्न खानेकुराहरू बनायौँ, अनि हामीले यसले कुन चाहिँ खानेकुरा दिन्छ त, यसले यो खाने अथवा अन्डा, हामीले अन्डा फ्राई गऱ्यौँ भने यसबाट हामी प्रोटिन पाउँछौँ के पाउँछौँ, अब हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ। यसरी हामीले हाम्रो भाइ बहिनीहरूलाई पनि सिकायौँ र हाम्रो आफ्नो जीवनलाई पनि अप्नायौँ। हामीले घरमा हाम्रो मम्मी बाबाले यो खानाले यति खाना पुर्याउँछ, हामीले हाम्रो घरमा चाहिँ मम्मी बाबाहरूलाई चाहिँ हामीले कुनै पनि खाना धेरै खाने होइन, सबै खाना खानुपर्छ र हामीले भाग मिलाएर यो एक दिन हामीले कुनै दिन रोटी खान्छौँ भने कुनै दिन हामीले भात पनि खानुपर्छ र हामीले दिनदिनै एउटै तरकारी अथवा हामीले दाल मात्र खानुहुन्न, दाल हामीले मासको दाल विभिन्न दालहरू खानुपर्छ, हामीले तरकारी पनि एउटै खानुहुन्न, हामीले अब तेल पनि मेन गरी तेल पनि हामीले एउटा मात्र प्रयोग गर्नुहुन्न, हामीले हरेक दिन अथवा दुई दिनमा एकचोटि गरेर तेल पनि चेन्ज गरेर खाइरहनुपर्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई रोगबाट पनि बचाउँछ। यतिन्जेल कार्यक्रममा प्रस्तुत गरेका थियौँ आइएसएफ प्रोजेक्ट अन्तर्गत रहेर केही विद्यार्थीसँग गरिएको कुराकानी। कार्यक्रममा अब भने यी कार्यक्रम सञ्चालन भइरहँदा विद्यार्थीलाई सिकाइमा के सहयोग पुगेको छ, विद्यालयले कसरी काम गरिरहेको छ र अभिभावकको प्रतिक्रिया के छ, आउनु सुनौ विद्यालयका आइएसए कोअर्डिनेटर दिलीप गुरुङ सरसँग गरिएको यो कुराकानी।
यसरी आईएसए प्रोजेक्ट अन्तर्गत रहेर काम गरिरहँदा विद्यार्थीले विभिन्न कार्यहरू गरिरहेका छन्, यसले उनीहरूको अध्ययन अध्यापनमा कस्तो फरक महसुस गरेका छन्? हामीले आईएसए प्रोजेक्ट लिएर आउँदाखेरि चाहिँ हाम्रो कन्सेप्ट यही थियो कि हामीले चाहिँ जुन यिनीहरूलाई शिक्षण दिइरहेछ, जुन पढाइ हामीले सिकाइरहेछ, तिनीहरूलाई अझै राम्रो तरिकाले कसरी एफेक्टिभ तरिकाले कसरी गर्ने भनेर चाहिँ हाम्रो सोच थियो। अनि हामीले आइएसए प्रोजेक्ट गर्दाखेरि चाहिँ नयाँ नयाँ तरिकाहरू हामीले सिक्यो, अनि त्यसले गर्दा चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ अब फ्युचरमा नै गएर चाहिँ यिनीहरूले यही सिकाइबाट चाहिँ राम्रो पढाइ गर्न सकिन्छ, अनि पढाइ गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यस्तो प्र्याक्टिकलबाट चाहिँ कसरी धेरै कुरा सिक्न सकिन्छ, जस्तो कि हामीले प्लास्टिककै हामीले रियुजको बारेमा कुरा गरे, त्यसै गरी चाहिँ धेरै फोहोर फाल्नु हुँदैन, प्लास्टिकलाई कसरी रियुज गर्न सकिन्छ, त्यसै गरी हामीले एउटा एजिङको पनि प्रोजेक्ट गरेको थियो, अनि हाम्रो वृद्धाश्रमहरूमा गएर हामीले चाहिँ धेरै धेरै कुरा सिकेको थियो, अनि बुढो भएको अनि धेरै एज पुगेको बाबाआमालाई हजुरबा हजुरआमालाई कसरी केयर गर्ने यस्तो कुराहरू पनि हामीले सिकेको थियो। हामीले पहिला चाहिँ किताबमा मात्रै पढिरहेको थियो, अब चाहिँ पछि गएर यिनीहरूलाई चाहिँ अब साँच्चीको हेर्न पायो, कसरी दुःख हुने रहेछ, कसरी ग्रोथ भइरहेको छ, अनि हामीले कसरी केयर गर्न सकिन्छ, यही कुरा हामीले प्र्याक्टिकली सिकाइदियो म्याडम। अनि यो बाबु नानीहरूले चाहिँ अब भविष्यमा गएर पनि अब आफ्नो आमा हजुरबा हजुरआमाहरूलाई राम्रोसँग केयर गर्छ, अनि पढाइमा अब धेरै इन्ट्रेस्ट, अब चाहिँ पढाइ मात्रै नभएर अब चाहिँ बाहिरी तरिकाले अब डिफ्रेन्ट तरिकाले चाहिँ हामीले पढाइ गऱ्यो भने यिनीहरूलाई चाहिँ धेरै इन्ट्रेस्टिङ पनि लाग्छ अनि धेरै राम्रोसँग पनि बुझ्छ होला जस्तो लाग्छ हामीलाई। यो अभिभावकको प्रतिक्रिया चाहिँ के आएको छ प्रोजेक्टहरू भइरहँदा? एकदमै पोजिटिभ छ म्याडम, सबै प्यारेन्ट्सहरूले पनि एकदम राम्रो गर्नुभयो भन्नुभयो, अनि बाबु नानीहरूले चाहिँ पहिला खालि किताबको मात्रै नलेज हुन्थ्यो भने सबैजना पढाइमा मात्रै जान्ने हुँदैन, सब यसले के गरिदिएको छ भनेदेखि तिनीहरूको अब एक्स्ट्रा स्किलहरू पनि हामीले हेर्न पायौँ, तिनीहरूको एक्स्ट्रा स्किलहरूलाई चाहिँ ध्यान इम्प्रुभ गरेर चाहिँ इम्प्रोभाइज गरेर तिनीहरूको स्किललाई शार्प गर्न पायौँ। सब अब आमाबाले चाहिँ अब पढाइ त ठिकै ठिक छ, पढाइसँग अब चाहिँ राम्रो गीत गाउन सकेछ, राइमिङ गर्न सकेछ, आमाबालाई केयर गर्न सकेछ, घरमा आमाबुवालाई हेल्प गर्छ, त्यसै गरी चाहिँ घरमा भएको वेस्ट प्रोडक्टहरूलाई चाहिँ रियुज गरेर घरलाई डेकोरेट गरिरहेको छ, अनि आमाबाले यस्तो कुरा हेर्दाखेरि छोराछोरीको चाहिँ धेरै इम्प्रुभमेन्ट भयो, धेरै नयाँ ज्ञान दिएको छ भनेर चाहिँ उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ, अनि हामीलाई चाहिँ टाइम टु टाइम आएर चाहिँ हामीलाई आफ्नो इनपुट दिइरहेको हुन्छ, अझै यसमा अझै थपेर यस्तो गरिदिँदा पनि राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले फिडब्याक पनि लिइरहेको हुन्छ उहाँसँग। थ्याङ्क यू म्याडम। यो सँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तिनचेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद, र धन्यवाद प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई पनि। कार्यक्रम पाठशालाको अर्को श्रृङ्खलामा शिक्षा र शैक्षिक जगतका विविध विषयमा चर्चा परिचर्चा गर्न हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि म माया कडेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ साता। गैडाकोटको मध्यभागमा अवस्थित गैडाकोट एग्रोमार्ट बजार भित्र मिलिजुली स्वास्थ्य सेवा क्लिनिकमा विशेषज्ञ डाक्टरहरूको सेवा सहित सञ्चालनमा आएको सबैमा सहर्ष जानकारी गराउँदछौ। हाम्रा सेवाहरू: मुटु पेट छाती तथा थाइराइड रोग विशेषज्ञ सेवा, बाल रोग विशेषज्ञ सेवा, स्त्री तथा प्रसूति रोग विशेषज्ञ सेवा, हाड जोड्नी तथा नसा रोग विशेषज्ञ सेवा, प्याथोलोजी सेवा र फार्मेसी सेवा, आकस्मिक सेवा र दाँत रोग सम्बन्धी विशेषज्ञ सेवा। सम्पर्क 0785-13-95 गैंडाकोट चार एग्रोमार्ट बजार नवलपुर। कोरोना भाइरसको संक्रमणबाट बस्न साबुन पानीले नियमित रूपमा हात धुनुहोस्। सामुदायिक रेडियो विजय एफएम 101.6 द्वारा जनहितमा जारी सन्देश। एउटा रियो जुस दिनुहोस् न। ल, यो नयाँ जुस खानुहोस्। 180 ml 25 रुपियाँमा ठग्ने?
मलाई 200 ml रियो जुस नै दिनुस् तपाईलाई पनि ठगलाए रियो 200 ml रु 25 मात्र हाम्रोमा हाम्रो शान सिमेन्ट सगरमाथा हाम्रो शान सिमेन्ट सगरमाथा हाम्रो गौरव अभिमान सगरमाथा सिमेन्ट सगरमाथा निर्माण बलियो र सोलिड हुने छ संरचनाले उचाइ छुने छ जोडी सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्ने छ सगरमाथा जस्तै विशाल अडिग र उच्च आयात प्रतिस्थापनको अभियान राष्ट्रिय गौरवको पहिचान ISO सर्टिफाइड र NS मार्क प्राप्त सगरमाथा सिमेन्ट जुनी जुनीलाई ल साथी हो आजको खाजा चाहिँ मेरो तर्फबाट है होइन के छ त्यस्तो स्पेशल कहाँ लैजाने विचार छ के खुवाउने हो ल तिमीहरूलाई थाहा छैन गणाकोटमा नयाँ स्वाद र मिठो परिकारको साथमा नयाँ होटल खुलेको वाओ कस्तो राम्रो कति मिठो खाजा हाम्रा विशेषताहरू सफा सुन्दर शान्त र पारिवारिक वातावरणमा एउटै क्याबिनमा बसेर खाना खान सकिने डिलक्स क्याबिन बर्थडे पार्टी गर्न सकिने तास मोमो चाउमिन चिकन खाजा मटन फ्राई माछा फ्राई तन्दुरी खानाहरू पनिरका परिकारका साथै चिसो तातोको साथमा फ्लेभर अनुसारका आइसक्रिमहरू उपलब्ध छन् सम्पर्क स्पाइसी किचन कोरियन तन्दुरी रेस्टुरेन्ट गैडाकोट दुई भिरकुटी चोकबाट 150 मिटर अगाडि मौला कालिका जाने बाटोमा प्रोप्राइटर दिलराज गौतम प्रेम कडेल मोबाइल 9841156544 र 9860313424 विवाह न्यूनीकरण हुने कुरा चाहिँ हामीले सोचे जस्तो हुन नसक्नुको कारण चाहिँ के होला त त्यसो भए पछिल्लो समयमा के बाल विवाहको हुने जुन कारण थिए त्यही नै कारण अझै पनि छ कि बाल विवाह हुने कारणहरूमा परिवर्तन हुँदै आएको छ के हो बाल होइन मैले अघि नै पनि जोडेँ बाल विवाह हुने कारण चाहिँ नि पहिलाका भन्दा केही कुराहरू परिवर्तन आए पहिला चाहिँ हामीले चाहिँ नि अभिभावकहरूले मेरो छोरीलाई छिटो उम्काउन पायो भने छोरोले छिटो बुहारी भित्रन पायो भने मेरो घरको काममा सहयोग हुन्थ्यो भन्ने थियो अब आजभोलि त्यो बिस्तारै हराउँदै गयो अब दिएको कुरा चाहिँ अलिक ढिलै गर्नुपर्छ आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरू अगाडि बढ्दै गएको छ तथापि अहिले भनेको त हाम्रो सामाजिक सञ्जालहरू सामाजिक सञ्जालका पनि सकारात्मक कुराहरू पनि धेरै छन् त्यो सकारात्मक त्यहाँको जानकारीहरू सूचनाहरू हाम्रा बालबालिका किशोर किशोरीहरूले लिएर गर्न सक्ने कुराहरू पनि धेरै छन् त्यहाँबाट गर्न सक्ने सकारात्मक कामहरू पनि धेरै भएका छन् त्यही सामाजिक सञ्जालमै आएका राम्रा राम्रा कुराहरू त्यहाँबाट हेरेर भाइ बहिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा चाहिँ आवेदन दिएर अवार्डहरू पाएका त्यस्ता प्रशस्त राम्रा उदाहरणहरू पनि छन् तथापि ती सामाजिक सञ्जालहरूलाई हामीले सही सदुपयोग गर्यौँ कि गरेनौँ त्यहाँ आएका सबै कुराहरू गुगलमा आएका हामीले कस्ता कस्ता कुराहरू हेऱ्यौँ के कुराहरू हामीले हेर्न हुन्थ्यो के कुराहरू हेर्न हुन्थेन के हामी कस्तो साथीलाई चाहिँ नि यो हाम्रो सामाजिक सञ्जालमा जोड्न हुन्थ्यो कस्तोलाई हुन्थेन भन्ने यो अर्को अहिले चुनौतीको रूपमा आएको छ एउटा अर्को सँगसँगै चाहिँ के छ भने अहिले त झन् तपाईँको यो वर्ष तथ्याङ्क त छैन तर अहिले यो झन् कोभिड भइसकेपछि त हाम्रा भाइ बहिनीहरू चाहिँ स्कुल जान पाउनु भएन स्कुल जान नपाइसकेपछि उहाँहरू घरमै हुनुभयो घरमा हुँदाखेरि उहाँहरूको चाहिँ के छ भने बा आमा मैले अघि नै भने बुवा आमा हाम्रो सबैको ध्यान चाहिँ आफ्नो आफ्नो मोबाइलतिर भयो अनि हामी चाहिँ अरू कुराहरूमा गतिविधिहरूमा संलग्न गर्न सकेनौँ अनि हातमा भएकै मोबाइल थियो अनि हातमा मोबाइल भने साथी भनेकै मोबाइल भयो अनि साथी भइसकेपछि त साथीसँग केबाट कुरा गर्ने भन्दाखेरि डाटा किनेर भए पनि बाबाआमासँग चाहिँ नि रोएर भए पनि कराएर भए पनि फकाएर भए पनि त्यो डाटा किन्ने अनि त्यसपछि चाहिँ फेरि कोसँग गफ गर्ने भन्दा साथीसँग गर्ने हाम्रा बाबाआमा हामी अभिभावकहरूले हामी म पनि म भन्छु हामी अभिभावकहरूले हाम्रा बालबालिकाहरूलाई
समय दिन नसक्नको परिणाम चाहिँ एउटा परिणाम चाहिँ बाल विवाह पनि हो त्यो चाहिँ आफैले गर्ने विवाहहरूको कारण चाहिँ यी भए होइन तर पनि हामीले यति भनिसक्दाखेरि पनि परिवारको दबावमा पनि कम उमेरमा विवाह गर्नुपर्ने थुप्रै चाहिँ हामी कहाँ त्यस्ता बालबालिकाहरू हुनुहुन्छ जसलाई चाहिँ परिवार अझै पनि किनभने कोही ज्येष्ठ नागरिक हुनुहुन्छ भने ला उहाँको अगाडि नै उहाँ हुँदैखेरि विवाह गरिदिउँ भन्ने एउटा कारण अझै पनि छ हामीसँग पनि अर्को प्रदेश दुईमा पनि तपाईँले भनेको अघि डाटामा पनि प्रदेश दुईमा जबकि बेटी बचाओ बेटी पढाओ अभियान चलिरहेको छ तर पनि त्यहीँनिर सबैभन्दा बढी बाल विवाह भइरहेको छ यसको कारण यसो हेर्दै जाने हो भने थुप्रै कारण छन् त्यसमध्येको एउटा चाहिँ दाइजो कम लाग्छ भन्ने पनि कारण हो हामीले हेरिरहेको विषयमा भने अभिभावकसँग यस्ता खालका जानकारीहरू अझै पुग्न बाँकी हो त चुनौती के हो चुनौती तपाईँको के हो भने एउटा त हामीले नेपालको संविधानको बाल विवाहको जस्तै मौलिक हकमा हामीले धारा 39 5 चाहिँ नि कुनै पनि बाल बालिकालाई बाल विवाह लाई बाल विवाह गैर कानुनी ओसार पसार र अपहरण गर्न वा बन्द राख्न पाइने छैन भनेर प्रष्ट लेखेको छ त्यसैको आधारमा बाल बालिका सम्बन्धी ऐन हामीसँग बनाएको छ र यस्तो गर्दाखेरि कारवाही हुन्छ भन्ने कुराहरू पनि प्रष्ट व्यवस्था छ तर त्यो कुरा चाहिँ हामीले हाम्रा समाजमा एउटा कारवाहीको कुरा बुझाउन सकेनौ र अर्को चाहिँ हामीले सचेतनाका कार्यक्रमहरू हाम्रा जनप्रतिनिधिहरू 20 चाहिँ नि जनप्रतिनिधि पायो हाम्रो देशले एउटा 20 एउटा पुस्ताले त हाम्रा जनप्रतिनिधिहरू कस्ता हुनुहुन्छ हाम्रो मेयर उपमेयर भने को हुँदो रहेछ कस्तो हुँदो रहेछ गाविस गाउँपालिकाको अध्यक्ष भने को हुनुहुन्छ भन्ने कुरो थाहै पाउनु भएन एउटा पुस्ताले गाविस सचिव अथवा चाहिँ नगरपालिकाको सचिवको भरमा चलाउनु भयो अनि उहाँहरू आइसकेपछि उहाँहरू सबैको ध्यान के भयो भन्दा बाटो र माटोमा गयो डोजरमा गयो उहाँहरूले चाहिँ यो बाल विवाह जस्तो कुरा बाल बालिकाको कुरा किशोर किशोरीको कुरा महिला हिंसाका कुरा यी कुराहरू चाहिँ जति चाहिँ नि उठाउनु पर्ने हो जति त्यो विषयमा ध्यान दिन पुर्नु गर्नुपर्ने हो त्यति ध्यान दिन सक्नु भएन केही केही पालिकाले राम्रो प्र्याक्टिसहरू गर्नुभएको छ उहाँहरूले चाहिँ आफ्ना नीति योजना बजेट कार्यक्रममा राख्नुभएको छ केही अभियानहरू चलाउनु भएको छ त्यहाँका बाल क्लबका चाहिँ सञ्जालहरू मार्फत त्यहाँका चाहिँ बाल क्लबका पूर्व सदस्यहरू मार्फत केहीले गर्नुभएको छ तथापि त्यो गरिरहेका कुराहरू चाहिँ पर्याप्त भएन किनभने हाम्रो म फेरि भन्छु हाम्रो लगानी केमा भयो बाटो र माटो भौतिक निर्माण भौतिक संरचनातिर बढीमा हामी ध्यान दियौँ यतिसम्म भयो कि हामी भौतिक संरचना चाहिँ बनायौँ तर एउटा विद्यालयमा शौचालय बनाउँदैछौँ भने महिनावारी हुने बालिकाको लागि फोकस गरेर त्यो महिनावारी प्याड राम्रोसँग विसर्जन गर्ने खालको शौचालय बनाउने कुरा पनि हामी कतै कतै चुक्यौँ हाम्रो त्यतिसम्म पनि हाम्रो ध्यान पुग्न सकेन हाम्रा संरचनाहरू हाम्रा त्यही कारणले तिनै बहिनी त्यहाँ विद्यालयमा जाँदाखेरि आफूलाई चाहिँ नि महिनावारी हुँदाखेरि आफू सुरक्षित महसुस नभएको हुनाले उनी स्कुल छोड्न बाध्य भएको अवस्थाहरू छन् र स्कुल छोडिसकेपछि घरमा भइसकेपछि बुवा आमाले अब तेरो उमेर भयो अब चाहिँ त स्कुल नजा तेरोमा बिहा गरिदिन्छु भन्न सक्ने कुरा चाहिँ नि अनि हाम्रो गरिबीसँग हाम्रो अशिक्षासँग जोडेर आयो अझै पनि त्यही भएर अलिकति पहाडी भेगहरूमा अलि चाहिँ अलि आदिवासी जनजाति समुदायहरू अलिकति बढी बस्ने ठाउँहरूमा अझै पनि हामी त्यो सचेतनाका कार्यक्रमहरूलाई हाम्रा स्थानीय तहहरूले पुर्याउन सक्नु भएन प्रयत्न गर्नुभएको छ म उहाँहरूलाई धन्यवाद पनि भन्छु तर प्रयत्न गर्दा गर्दै पनि उहाँहरूको ध्यान चाहिँ यो बाटो पिच गर्यो भने त्यो वार्डका जनताले भोलि मलाई भोट दिन्छन् तर त्यतातिर लाग्नुभयो एउटा विद्यालय नगएको बालिकालाई विद्यालय ल्याउने कुरा एउटा चाहिँ नि बाल विवाह रोक्नलाई अभियान चलाउने कुरामा चाहिँ हाम्रो जति ध्यान जानुपर्ने हो त्यति जान पुगेन यी कारणहरूले गर्दा चाहिँ हामीले चाहिँ बाल विवाहलाई सोचे जति चाहिँ जति न्यूनीकरण गर्ने भनेर नेपाल सरकारले 2072 पनि यो बाल विवाह चाहिँ सन् 2030 चाहिँ अन्त्य गर्ने भनेर कार्ययोजना बनाएको छ कार्ययोजनाको नजिक पुग्न हामी सकेनौँ त्यो चाहिँ हामी सबैको लागि नेपाल सरकारको लागि नागरिक संगठनको लागि अभियन्ताको लागि सञ्चारकर्मी सबैको लागि दुःखको कुरा हो यसमा चाहिँ सबै मिलेर लाग्नुपर्ने अर्थ विद्यमान छ हजुर हामीले यहाँनिर थुप्रै चुनौतीहरूका कुरा गर्दैछौँ मसँग चाहिँ केही स्टोरीहरू केही कथाहरू छन् जसमा चाहिँ बालिकाहरू आफैले अलिअलि जानकारी पाइसकेपछि चाहिँ कम उमेरमा चाहिँ विवाह गर्नु हुँदैन भन्ने थाहा पाएर घरको सदस्यलाई कन्भिन्स गर्नुभएको भनौँ वा उहाँहरूलाई चाहिँ बाल विवाह रोक्नको लागि चाहिँ आफू अगाडि पढेको दुईजना बालिकाहरूको कथा छ म अहिले यो सुनौँ त्यसपछि हामी विषय अझै छलफलमा चाहिँ अगाडि बढाउँला नमस्ते मेरो नाम मरियम खातुन म यहाँमै सोथाको वार्ड नम्बर 8 बस्दैछु मेरो घर यहीँ हो र म श्री बाल मन्दिर माध्यमिक विद्यालय सिरहा 7 सिर्जना बाल क्लबको अध्यक्ष छु मेरो उमेर चाहिँ 17 भएको हो
र म यो सहज परियोजनाबाट धेरै नै फाइदा लिएको छु। म चाहिँ मुस्लिम समुदायबाट हुँ र मुस्लिम समुदायमा चाहिँ शिक्षाको अभाव भएका कारण बाल विवाह, बहुविवाह, दाइजो प्रथा, जे पनि हुन्छ घुम्टो प्रथाहरू जस्ता चलनहरू छन्। महिलाहरूलाई चाहिँ घर बाहिर नजान दिने पर्दा प्रथा आदि हुन्छन्। अनि सहज परियोजनामा जोडेपछि मलाई यो ज्ञान पनि भएको छ कि बाल विवाह गर्नु हुँदैन, 20 वर्ष पुगेपछि मात्रै विवाह गर्नुपर्छ। शारीरिक र मानसिक रूपले परिपूर्ण भएपछि समाजका लागि यो एकदमै हानिकारक हो, साथै हाम्रो स्वयंको लागि पनि एकदमै हानिकारक हुन्छ। मेरो समुदायमा केटीहरूलाई विद्यालय पनि पढ्न जान दिँदैन, मस्जिदमा बरु पठाउनुहुन्छ। तर म चाहिँ सानैदेखि विद्यालयमा पढेकी छु, साथै मेरो साथीहरू धेरै थियो, तर अहिले चाहिँ म 10 क्लासमा एक्लै केटी छु मुस्लिम, त्यो पनि केटामा पनि कोही छैन, म एक्लै मुस्लिम छु। मलाई चाहिँ खुसी लाग्छ कि मेरो आमा बुवा चाहिँ मलाई यहाँसम्म पठाउनु भयो। म नाम लक्ष्मी चौधरी हो, कृष्णा नगर नगरपालिका एक मड़हा में जो सहज परियोजना चलत है ओकर हम किशोरी समूह के सदस्य हुई। हम कक्षा 12 ध्याय चुके हैं। हमार बियाह ही 1 साल पहले होत रहा, अब हमार करे और मन नहीं रहा शादी, तो कहीं कैसे कहीं का करी, और फिर पढ़े भी मन रहा, सब हमारे घर के मैंने कहा कि कह दी, हमारे दीदी लोग का भी वैसे करी 10 नाय ध्याय जा रहा उससे पहले कह दे रहे हैं, हम लोग भी वैसे सोच रहे हैं करे करना, सोच रहे हैं कि कह दे तो हमारा बुआ जहर लोग खोई जाये बीतिए, चाहे आज करी चाहे 10 साल बाद करी, हमें तो ब्याह कर ही पड़ी, हाल ही कह दे तो हाल ही छुट्टी मिल जाये। पहले तो जिसे मम्मी में मत पढ़े ना ही, तो ना ही जाना रही कि कहीं बाल विवाह करे से नुकसान होता ही, बोल तो ना ही पाए पहले, लेकिन जब ये परियोजना आए इसमें हम कुछ दिन बैठे नहीं, तो हमें लगा कि हम सोचें कि अब तो बोले ही पड़ी, अब तो चुम अवसर मिल गए कि वो अपने समूह में ना मैंने हम बात रखे ना एक दिन बैठेगा, मैंने बहुत समझा गए काहे करो, और लेकिन जब ये समूह बैठी तो इन्हों सब जान पाए कि हाँ बाल विवाह करे से ना ही नुकसान होता ही, वो होता बिटियों का भी इच्छा हुआ है आगे बढ़े, बिटियों का भी अवसर देख चाहिए भैया हमारे भी, फिर सोचें देखो इतना इतना बाल विवाह करे कुल नुकसान होता है, लड़की का किस बहुत समस्या रहा था, और फिर इतना कानून में तोका है कि 20 वर्ष से पहले ना हो चाहे ब्याह, तो फिर हमारे घर को मान गए, फिर हमारा नाम लिखवा दी, 10वीं पढ़ रहे तब फिर छोड़वा दी ना साल भर गए, फिर बात फिर नाम लिखवा दी, हम पढ़ा तो हम 12 भी आई गए। हजुर, अहिले हामीले दुईटा कथा सुन्यौं, एउटा चाहिँ सप्तरी राजविराजको र अर्को चाहिँ अवधि भाषामा चाहिँ लुम्बिनी प्रदेशको चाहिँ कृष्णनगर नगरपालिकाको चाहिँ लक्ष्मी चौधरीजीको स्टोरी थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँको विवाह 1 वर्ष अगाडि चाहिँ तय गरिएको थियो, जतिखेर उहाँ 18 वर्षको हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ विवाह गर्ने मन थिएन, उहाँको परिवारले उहाँको अरू 2 जना दिदीहरूको पनि 10 कक्षा न पास गर्दैखेरि चाहिँ विवाह गरिदिनु भएको थियो, छोरीहरूको विवाह जति छिटो गरे त्यति छिटो जिम्मेवारी पनि सकिन्छ, भोलि केही इज्जतमै पनि पर्दैन भन्ने हिसाबले चाहिँ उहाँको पनि विवाह गरिएको गर्ने तय भएको थियो। तर उहाँ चाहिँ युकेएडको आर्थिक सहयोगमा चाहिँ बिएसओ नेपालले सञ्चालन गरेको सहज परियोजनाको किशोरी समूहमा गएपछि चाहिँ बाल विवाह गर्दाखेरि चाहिँ समस्या पनि हुँदो रहेछ भन्ने बुझेर उहाँले त्यो कुरा चाहिँ त्यहाँ राख्नुभयो। त्यसपछि उहाँको परिवारलाई चाहिँ समूहले पनि र आफैले पनि घरमा म विवाह गर्दिनँ अहिले मलाई पढ्ने मन छ भनेपछि दाई र उहाँको बुवाले चाहिँ अलिकति अवरोध जनाए पनि पछि उहाँहरूलाई सबैजनाले सम्झाउँदाखेरि भोलि छोरीको ज्यान जान सक्छ भन्ने सम्भावनाहरू जोखिमहरू देखाइदिएपछि चाहिँ उहाँलाई 10 कक्षा पढेर छोड्न लगाइएको थियो। त्यसपछि विवाह गर्ने उहाँको तयारी थियो, तर उहाँलाई समुदायबाट सबैले सम्झाएपछि चाहिँ त्यसपछि फेरि उहाँलाई 11 कक्षामा चाहिँ नाम लेखाइएर उहाँ अहिले 12 कक्षा पढाए सकाए मैले भन्दै हुनुहुन्थ्यो। उहाँ आफैले चाहिँ बाल विवाह गर्दिन भनेर पहल गरेपछि उहाँ चाहिँ त्यो सफल हुनुभएको छ र अहिले उहाँ 12 कक्षा पास गर्नुभएको छ, अगाडि पढ्ने र काम गर्ने उहाँको योजना रहेको छ भनेर उहाँले अवधि भाषामा भन्दै हुनुहुन्थ्यो। तिलोत्तमजी, यो त दुईवटा हाम्रो प्रतिनिधि पात्रहरू हुनुहुन्थ्यो जो चाहिँ संयोग बस कुनै एउटा परियोजना अन्तर्गत चाहिँ बाल विवाहको बारेमा थाहा पाउनु भयो र गर्दिन भन्ने भयो, तर हामी कहाँ चाहिँ म यो अलिकति किन पनि